आदरणीय दर्शक महानुभावहरू नमस्कार। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 1 गते स्थानीय तहको निर्वाचनको मतगणना जारी छ। कतै परिणामहरू सार्वजनिक भइरहेका छन्। राजनीतिक दलहरूले आफ्ना स्थानहरू सुरक्षित बनाइरहेका छन्, तर धेरैजसो ठाउँहरूमा पुराना अनुहारहरू दोहोरिएकाले जनतामा निराशा व्याप्त भइरहेको छ। काठमाडौँ महानगरपालिकाको उम्मेदवारहरूको मतगणना जारी छ। मतगणनामा अहिलेसम्म स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता हासिल गरिरहेका छन् र दलका उम्मेदवारहरूलाई जनताले अस्वीकार गरेको सङ्केत भइरहेको छ र बालेन्द्र समर्थक युवाहरू सडकमा निकै जोसका साथ, निकै उमङ्गका साथ उत्साहित भएर उफ्रिरहेका छन्, नाराबाजी गरिरहेका छन्। यो स्थितिले बालेन्द्र शाहमाथि एउटा गरुङ्गो भारी थपिएको छ। उनीमाथि गम्भीर खालका प्रश्नहरू पनि उठिरहेका छन्। उनी स्वचालित हुन् अथवा परिचालित हुन्, यो उनको अगाडि गम्भीर प्रश्न तेर्सिएको छ। उनले ठुलो अग्नि परीक्षामा आफूलाई साबित गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। कतिपय व्यक्तिहरूले बालेन्द्रको नतिजा पुरै सार्वजनिक नहुँदै अथवा काठमाडौँ महानगरको मेयरको नतिजा सार्वजनिक नहुँदै बालेन्द्रमाथि केही प्रश्नहरू पनि उठाएका छन्। ती प्रश्नहरूमाथि अहिले यहाँ चर्चा नगरौँ। स्वयं बालेन्द्रले ती प्रश्नहरूको जवाफ आफ्नो व्यवहारबाट दिनुहुनेछ भन्ने अपेक्षा हामीले गर्नुपर्ने हुन्छ। बालेन्द्रको अग्रतालाई अझै अग्रता हासिल गरोस्, हामीले शुभकामना दिनुपर्ने हुन्छ र बालेन्द्र विजयी हुनुहोस्, यो पनि हामीले शुभकामना दिनुपर्ने हुन्छ। र साथै हाम्रो शुभकामना के पनि हुन्छ भने म स्वयं काठमाडौँ महानगरको प्रमुखको स्वतन्त्र उम्मेदवार रहेकाले मैले स्वतन्त्र उम्मेदवारको विजयलाई आफ्नो प्रतिनिधित्व भएको सरह लिनुपर्ने हुन्छ। सबै स्वतन्त्र उम्मेदवारहरूले यस्तै सोच बनाउनु भएको छ भन्ने कुरा मैले विभिन्न स्वतन्त्र उम्मेदवार दिएका व्यक्तिहरूसँग टेलिफोनबाट सम्पर्क गर्दा पनि उहाँहरूको मनसाय पनि यस्तै नै पाइयो। दलहरूप्रति जनतामा वितृष्णा जागेको छ। दलहरूका परिवारवादी चिन्तन, व्यक्तिवादी चिन्तन र उनीहरूको भ्रष्टाचार उन्मुख गतिविधि र उनीहरूको विदेशी शक्तिको स्वार्थमा राजनीतिलाई दुरुपयोग गर्ने राजनीतिक दलका नेताहरूको प्रवृत्तिले गर्दा जनतामा दलका उम्मेदवारहरूप्रति, दलका नेताहरूप्रति वितृष्णा पैदा भइरहेको छ। त्यसको परिणाम मतदाताहरूले स्वतन्त्र उम्मेदवारका 35 जना प्रमुखका उम्मेदवार हुँदाहुँदै पनि एकजना बालेन्द्र शाहलाई अत्यधिक बहुमतले विजय गराउने लक्ष्य देखाएका छन्। पुरा मतगणना नभइसक्दै अहिले घोषणा नगरिहालौँ, तथापि शुभ सङ्केत देखिएको छ। बालेन्द्र शाहको विजयी हुने सम्भावना देखिएको छ। यसैबीच अहिलेको यो व्यवस्था बारेमा पनि केही चर्चा गर्न चाहन्छु। मैले मेरो आफ्नै प्रतिबद्धता पत्रमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारीमा मैले विजय हासिल गरेँ भने मैले यो दलाल संसदीय व्यवस्थाको भण्डाफोर गर्नेछु र यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादको बीजारोपण काठमाडौँ महानगरपालिकाबाट सुरु गर्नेछु र काठमाडौँ महानगरपालिकाबाट वैज्ञानिक समाजवादको एउटा प्रारूप खडा गर्नेछु भनेर मैले प्रतिबद्धता जनाएको थिएँ। अहिलेको यो संसदीय व्यवस्थालाई दलाल संसदीय व्यवस्था मात्र नभनेर यसलाई हाइब्रिड सामन्तवादको रूपमा पनि एकजना व्यक्तिले मसँग टिप्पणी गर्नुभयो। मलाई बडा चित्त बुझ्यो। सामन्तवाद भन्दा साथ राजतन्त्रलाई लिने गरिन्थ्यो। राजतन्त्रभन्दा फरक किसिमको सामन्तवादी चरित्र अहिलेका राजनीतिक दलका नेताहरूमा देखिएको छ। यसलाई सम्भवतः टिप्पणीकारले हाइब्रिड सामन्तवाद भनेर टिप्पणी गरेका छन्। हाइब्रिड सामन्तवाद विदेश निर्भर हुन्छ, विदेशी शक्तिको मुख ताकिरहेको हुन्छ। अहिले दर्शक महानुभावहरूलाई सुन्दा निकै सामान्य लाग्न सक्छ, तर निकै गम्भीर कुरो म गर्न गइरहेको छु। भारतले गहुँ निर्यात बन्द गर्ने निर्णय गरेको छ। नेपाल कृषि प्रधान देश हो, तर नेपालले यो चालु आर्थिक वर्षको विगत 9 महिनाभित्र 6 अरबको गहुँ आयात गरेको छ बाहिरबाट। 99%
भारतबाट आयात गरिएको छ भने बाँकी 1% अस्ट्रेलियाबाट र टर्कीबाट आयात गरेको तथ्याङ्कमा जनाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार लगभग 6 अर्बको गहुँ भारतबाट नेपालले आयात गरेको छ विगत 9 महिनाको समयावधिमा। अब भारतले गहुँ निर्यात बन्द गरेको छ। रुस युक्रेनको द्वन्द्वका कारणबाट गहुँ निर्यात भारतले बन्द गर्न बाध्य भएको छ। गहुँ निर्यात भारतले बन्द गर्यो भने नेपालमा खाद्य सङ्कट सृजना हुने निश्चित छ। नेपालमा खाद्य सङ्कट सृजना भयो भने त्यसले ल्याउने परिणाम के हो? हाम्रो खेती गर्न लायक युवा शक्ति हो जोसँग बलिया पाखुरा छन्। 80 लाखको सङ्ख्यामा युवा शक्तिका पाखुरा विदेशिएका छन् वैदेशिक रोजगारीका लागि। ती विदेशिएका युवाहरूले रेमिट्यान्स बापतमा जति सुकै रकम यहाँ ओइर्याए पनि भारतले खाद्यान्न निर्यात रोक्दा साथ यहाँ खाद्यान्नको हाहाकार हुनेछ। त्यसैगरी चामल भारतबाट मात्र 45 अरबको नेपालले आयात गरिरहेको छ। यो अनुपातमा खाद्यान्न आयात गर्नुपर्ने नेपालको लागि यो दुर्भाग्य हो। हामीले कृषिमा यदि सुधार गर्न सकेनौँ भने नेपाल खाद्य सङ्कटबाट गुज्रिनुपर्ने अवस्था छ। अहिले सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा गरेको छ। आजदेखि त्यो सुरु भएको छ। शनिबार र आइतबार 2 दिन बिदा गरेर सरकारले एउटा रमिता गरिरहेको छ र यो किन गरियो त भन्ने प्रश्नको जवाफमा सरकारले भनिरहेको छ पेट्रोलियम पदार्थको खपत कम गर्नको लागि। सार्वजनिक बिदा गरेर खपत कम हुन्छ कि बढ्छ? एउटा सानो दृष्टान्त म यहाँ राख्न चाहन्छु। 2 दिनको सार्वजनिक बिदा गर्न साथ कर्मचारीहरू, शिक्षकहरू, विद्यार्थीहरू, सैनिकहरू, प्रहरीहरू जोसुकै हुन्, सार्वजनिक बिदा पाउने जति पनि निकायहरू हुन्छन्, जति पनि व्यक्तिहरू, नागरिकहरू हुन्छन्, ती सबैले 2 दिनको बिदा मनाउन लामो रुटमा यात्रा गर्ने सम्भावना बलियो हुन्छ। त्यसले गर्दा सहरभित्र यात्रा गर्नेहरूले लामो रुटको यात्रा गर्न साथ पेट्रोलियम पदार्थको खपत बढ्यो। यसले खपत कम गर्ने होइन, पेट्रोलियम पदार्थ बचत गर्ने होइन, बढाउँछ भन्ने कुरा निश्चित छ। पेट्रोलियम पदार्थको खपत बढ्दा साथ लागत पनि बढ्छ अथवा पैसो लगानी पनि बढ्छ। त्यो लगानी बढ्दा साथ आम्दानी के हुन्छ त? बजेट घाटामा जान्छ। बजेट घाटा हुन जान्छ, पेट्रोलियम आयात वृद्धि गर्नुपर्ने हुन्छ। यो अवस्थातिर देश गइरहेको छ। सरकारले यो ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुराको यदि परीक्षण 1 हप्ताभित्र गर्ने हो भने 1 हप्ताभित्र पेट्रोलियम पदार्थ कति बिक्री भयो त्यसबाट पनि सरकारले अनुसन्धान गर्न सक्छ चाहने हो भने। तर सरकार त्यो दूरगामी दृष्टिकोणतर्फ जाने छैन भन्ने कुरामा हामी निश्चिन्त भए पनि हुन्छ। सरकारले त्यो छानबिन गर्ने छैन, त्यो अनुसन्धान गर्ने छैन, त्यो परीक्षण गर्ने छैन। सरकारले बिदा गर्यो, यसैलाई आफ्नो ठुलो उपलब्धि ठान्ने छ। अहिले श्रीलङ्काको अवस्था के भइरहेको छ हामीले देखिरहेका छौँ। श्रीलङ्काका राजनीतिक व्यक्तिहरू, हिजो मन्त्री बनेकाहरू, प्रधानमन्त्री बनेकाहरू, उनीहरूलाई नाङ्गो बनाएर सडकमा परिक्रमा गराउने अभियानमा जनता लागेका छन्। यसले नेपालका राजनीतिक दलका नेताहरूलाई शिक्षा दिन्छ कि दिन्न? अहिले स्वतन्त्र उम्मेदवारप्रति देखा परिरहेको आकर्षणले राजनीतिक दलहरूलाई एउटा चोटिलो प्रहार दिइरहेको छ। यो चोटिलो प्रहार राजनीतिक दलका नेताहरूले महसुस गर्न सक्नु पर्दछ। यो चोटिलो प्रहार श्रीलङ्काका राजनीतिक नेतृत्वहरूमाथि जो हिजो मन्त्री भएका थिए, प्रधानमन्त्री भएका थिए, उनीहरूका घरहरू निशाना बनाइएका छन्, भत्काइएका छन्, ध्वंस गरिएको छ। त्यहाँ यो अवस्था नेपालमा आउने सम्भावना छ। नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै भइरहेको छ। नेपालको राजनीति श्रीलङ्काको जस्तै गन्तव्यतर्फ गइरहेको छ। नेपालका राजनीतिक दलका नेताहरूप्रति जनतामा घृणा जाग्नु भनेको श्रीलङ्काको बाटोमा नेपालको राजनीति गइरहेको छ भन्ने कुरा स्पष्ट सङ्केत हो। त्यसले गर्दा नेपालका राजनीतिक दलका नेताहरूले आफूलाई सुधार्न सकेनन् भने,
देशको हितमा राजनीतिक दलका नेताहरूले आफ्नो सोच बनाउन सकेनन् भने, जनताको हितमा राजनीतिक दलका नेताहरूले कुनै कार्यक्रम निर्धारण गर्न सकेनन् भने, कुनै कार्यक्रम दिन सकेनन् भने, जनताको हितमा कुनै काम गर्न सकेनन् भने, अझै पनि राजनीतिक दलका नेताहरूले आफ्नो गन्तव्यलाई सुधार गर्न सकेनन् भने निश्चित छ जनताले श्रीलङ्काको अवस्थामा नेपालका नेताहरूलाई पनि पुर्याउने छन्। यो दुर्भाग्यपूर्ण परिणामतर्फ नेपाल नजाओस्, बेलैमा शुभकामना गरौँ, नेताहरूलाई खबरदारी गरौँ, नेताहरूलाई सचेत बन्न प्रेरित गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।